नै भनौँ यो अहिलेको लागि। चितवन दामी हुँदैछ, बिस्तारै बिस्तारै प्रगतिको बाटोतिर लाग्दैछौँ। मिस्टी टङलाई चिनेको यहाँको हरेक रगमा मेरो छ के गफ भन्दा चाहिँ म बाहिर छु भन्ने जस्तो लाग्छ, तर मलाई नै बेचेर राखेको हुन्छ त्यो चाहिँ हाम्रो चिक्काउनेको टावर भनिन्छ यार, यसलाई मलाई थाहा छैन यार। ल जाउँ, घन्टाघर हो र यो घन्टाघर रहेछ, मलाई थाहा छैन। गाइस म चितवन बस्यो भने मात्रै मलाई केही नलेज छैन। मेरो यो भ्लग कहिले आउँछ थाहा छैन है, म भिडियो मात्रै बनाउँदै राख्दै गरिरहेको छु, मेमोरीको लागि जस्तो भइरहेछ। मैले एडिट गर्ने मान्छे पाएको छैन यार, मेरो भिडियो सब यो मोबाइल फुल स्टोरेज फुल हुन लागिसक्यो। एडिट गर्ने मान्छे कोही छ भने प्लिज सम्पर्कमा आउनु होला, मेरो नम्बर चाहिँ मलाई पनि थाहा छैन। सम्पर्कविहीन फिक्स पनि हुन्छ नि त, जनावर कतिखेर कहाँनिर के भेटिन्छ थाहा हुँदैन, अनि त्यो भएर दिँदा पनि दिँदैन कि। कहिलेकाहीँ अब हात्ती सम्झिन्छ, कहिलेकाहीँ गैडा सम्झिन्छ, कहिलेकाहीँ टाइगर आइपुग्छ, कति बेला कहाँ आइपुग्छ भन्दाखेरि चाहिँ हाम्रो रिभर साइड भन्नु सौराको नाच्यो न ऊ नाच के अरे अस्ति नै आउँदा नाचेको छ कि एउटा भिडियो मसँग। त्यो एउटा दाइ हो कि भाइ हो कि तिम्रो नि माया लाउँदछ साइली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झन्छु दिन्दिन, तिमीले माया नगरे पनि सम्झन्छु दिन्दिन। आज मैले भातै खायो तिमुन त गाउँबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, माया लाउँदछ साइली। You can see goi. त्यही हो यत्रो हो क्या लेखानी कसले नि मैले देख्छु तपाईलाई खान्छ कि नै खाँदैन कि मैले डकुमेन्ट्री हेरेको कि यसको
तपाईँ यता आउनु यहाँनिर आउनु दाइ तपाईँ बस्नु न यहाँनिर You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. के पज हुँदै हो क्या You're some kind of butterfly. अनि कहाँ अनि त्यो मलाई एक्सपेक्ट थिएन है त्यसले पुरै त्यो घुमाउँछ भनेर मलाई त त्यही गएर देखाएको थियो नि मैले त कसरी एक्सपेक्ट गरेको थिएँ मेरा ल्याउँछ बाघ ल्याउँछ भालु देखाउँछ भनेर त्यो बाघको छाप त्यो पनि मेरो खुट्टाको छाप नि बाघको छाप जस्तो देखिन्छ मसला खाने दाइ तपाईँ मसला के मसला मसला आज मैले 8 ब्याचमा गएको के अरे किनभने 4वटा युनिट चाहिँ इम्पोर्टेन्ट छ अरू चाहिँ जस्ट नलेजको लागि मात्रै हो भनेर भन्दै तपाईँकोमा ग्रेड क्लियर हुन्छ भनेर अनि के अरे यस्तो गरेर गर्नु प्र्याक्टिकल हुन्छ अनि डेमो चाहिँ हुन्छ भनेर भन्यो होइन अनि चुरो चाहिँ चियामा छोपेर खाउँछ सही हुन्छ भनेर त फसाइ राखेको थिएँ त्यस्ता लाटा छानलाई एक टेस्ट गरेर तिनवटा मसला गरिदिनु होला Oh,